क्लास 9 यो अहिले म्याथ क्लास को यो क्लास हो र अहिले म क्लास मा छु र विद्यार्थीहरु बसिरहेको अवस्थामा छ र यो हाम्रो क्लास हो अनि यो अनि यसपछि चाहिँ हामी स्टुडेन्टहरुलाई फिल्ड मा सिन्काहरु संकलनको लागि पठाउन गइरहेका छौ आजको यस क्रियाकलापमा यो कक्षा 9 विषय गणित पाठ 12 त्रिभुज अन्तर्गत हामी चाहिँ एउटा क्रियाकलाप गर्न लागिरहेका छौ त्यही क्रियाकलापको अन्तर्गत विद्यार्थीहरुलाई फिल्डमा 1 इन्चको सिन्का 2 इन्चको सिन्का 3 इन्चको सिन्का 4 इन्चको सिन्का र 5 इन्चको सिन्का यसरी गरी 5 वटा सिन्काहरु संकलन गर्न लगाइरा छौ यो स्टुडेन्टहरु आफ्नो सिन्का संकलन गर्नतिर अरे लागि रहेको छ यहाँ पनि स्टुडेन्टहरुले आफ्नो सिन्काहरु यो 5 वटा सिन्काहरु भाँचिरहेको अवस्था छ र यहाँ पनि स्टुडेन्टले 1 इन्चको सिन्का 2 इन्चको सिन्का 3 इन्चको सिन्का अनि 4 इन्चको सिन्का र 5 इन्चको सिन्काहरु स्केलबाट मेजरमेन्ट गरी यो फिल्डबाट संकलन गर्नको लागि विद्यार्थीहरुलाई पठाएको दृश्यहरु हुन् हाम्रो यो स्कुल भाइली पछिकै सबभन्दा जेठ हो अर्थात यो पुरानो स्कुल र आज चाहिँ हामी प्र्याक्टिकल यो जुन 9 क्लासको यो पाठ 12 को त्रिभुज अन्तर्गतको चाहिँ हामी एउटा सानो क्रियाकलाप गर्न गइरहेका छौ र यसपछि हामी यही बिल्डिङको हलमा प्रवेश गर्न गइरहेका छौ नमस्कार म रामबाबु बाठा म मावि गणित शिक्षक आज चाहिँ म एउटा सानो क्रियाकलाप लिएर यहाँहरुको समक्ष उपस्थित भइसकेको छु र अब चाहिँ यहाँहरुलाई मैले यहाँ चाहिँ 8 वटा ग्रुप छुट्याएको छु त्यो 8 वटा ग्रुपहरु मध्येमा हामी तपाईहरुलाई एक-एक गरी प्रत्येक ग्रुपहरुको क्रियाकलापहरु यहाँहरुको समक्ष राख्ने कोसिस गर्दै छु र यहाँहरु हेर्नु होला है हामी चाहिँ अब प्र्याक्टिकल को सुरुवात गर्न गइरा छौ यहाँ चाहिँ सबै विद्यार्थीहरु आफ्नो ग्रुप बनाएर बसेका छन् अब चाहिँ म पहिलो ग्रुप सँग म परिचय लिन चाहन्छु ल सबभन्दा पहिला यो ग्रुपबाट को प्रस्तुत गर्न चाहन्छ ल परिचय देऊ त आफ्नो म रिया लामा यस ग्रुपबाट प्रस्तुत गर्दै छु ल आफ्नो राख त पहिला चाहिँ के गर भने तिम्रो नाम के भने रे रिया लामा हैन ल तिमी चाहिँ 1 सेन्टिमिटर को देखाऊ त 1 सेन्टिमिटर को देखाऊ हैन 1 सेन्टिमिटर कि 1 इन्च हो है 1 इन्च ठीक छ अनि त्यस्तै गरी 2 इन्च को देखाऊ त यस 2 इन्च को यो सिन्का भइहाल्यो त्यस्तै गरी 5 इन्च को सिन्का देखाऊ त ल ठीक छ अब यो 1 इन्च को 2 इन्च को र 5 इन्च को सिन्का जोडेर त्रिभुज बनाऊ त हेरौ त एक छैन है अब तिमी अलिकति जो अलि जोड न त्यो जोडेको देखिरा छैन यहाँ ल जोड त यस के भयो अब म तिमीसँग एक छैन है म तिमीसँग प्रश्न सोध्छु अब यो त्रिभुज बने त बनेन सर किन बनेन किनभने जुनसुकै दुईवटा सिंखाला जोड्दा त्यसो सिंखा भन्दा बराबर अथवा सानो तल जोडे देखाउ त फेरि किनभने जुनसुकै दुईवटा सिंखाला जोड्दा तेस्रो सिंखा भन्दा सानो अथवा बराबर भएमा त्यो त्रिभुज बन्दैन हो के हुन्छ भने तिमीले चाहिँ के गर्यो भने यो चाहिँ तिमीले चाहिँ 1 इन्चको सिंखा 2 इन्चको सिंखा हैन र 5 इन्चको सिंखा जोड्दाखेरि त्रिभुज बनिरहेको छैन किन बनिरहेको छैन किनभने दुईवटा सिंखा जोड्दाखेरि तेस्रो सिंखा भन्दा के भयो त सानो भयो त्यसैले के भयो त त्रिभुज बनेन ल भेरी गुड थैंक यू अब हामी चाहिँ फेरि अर्को ग्रुपमा आइसकेका छौ अब यो ग्रुपका नानीहरूले आफ्ना सिन्काहरु कसरी यसरी सजाएर राखेको छ तपाईले हेर्न सक्नुहुन्छ 1 इन्चको 2 इन्च 3 इन्च 4 इन्च र 5 इन्चका सिन्काहरु टिपेर ल्याएको छ र यो ग्रुपबाट अब तिमीहरु मध्येमा है तिमीहरु मध्येमा को प्रस्तुत गर्न चाहन्छ भन त ल तिम्रो चाहिँ आफ्नो चाहिँ के गर भने इन्ट्रोडक्सन देऊ त म पुष्पा चौधरी यस ग्रुपबाट प्रस्तुत गर्ने गइरहेको छु ल ठीक
ठीक छ अब चाहिँ तिमी चाहिँ के गर भने है ल नानी पुष्पा चौधरी तिमी चाहिँ के गर भने 1 इन्चको सिन्का निकाल त कति इन्चको सिन्का हो त 1 इन्चको त्यस्तै गरी 3 इन्चको सिन्का त्यहाँबाट निकाल त 3 इन्चको सिन्का हो त्यसलाई अलग राख न अलग हो ठीक छ त्यस्तै गरी 5 इन्चको सिन्का निकाल त 5 इन्चको हो ल भेरी गुड अहिले तिमी कति कति इन्चको सिन्का निकालेको भन त 1 इन्चको 3 इन्चको ल ठीक छ त्यो तिमीले चाहिँ निकालेको सिन्का 1 इन्चको 3 इन्चको र 5 इन्चको छ एक ठाउँमा राख पहिला हैन हो ठीक छ ल अब जोडेर त्रिभुज बनाऊ त इनीहरुको ल अब यो त्रिभुज बने त ल यो चाहिँ त्रिभुज बने बनेन अब यो चाहिँ कारण देऊ त सर जुनसुकै दुईवटा सिन्काहरूलाई जोड्दा तेस्रो सिन्का भन्दा सानो वा बराबर भएमा त्रिभुज बन्दैन तर भेरी गुड तिमी चाहिँ के भन्यो भने कि दुईवटा सिन्काहरू जोड्दाखेरि तेस्रो सिन्कासँग के हुन्छ त सानो या बराबर भएमा के हुन्छ त्रिभुज बन्दैन ल थ्याङ्क यू फेरि चाहिँ हामी अर्को ग्रुपमा आइसकेका छौँ यहाँ अर्को ग्रुपको विद्यार्थीहरू बसिरहेको अवस्था छ यो आफ्ना ग्रुपका र यस ग्रुपबाट भन त को प्रस्तुत गर्न चाहन्छ ल आफ्नो चाहिँ तिमी परिचय देऊ त ल त्यो माइक राख त म सानिया खतुन यो ग्रुपबाट परिचय गर्न गइरहेको छु अलिकता फेरि एकचोटि अलि गर म सानिया खतुन म यो ग्रुपबाट परिचय गर्न गइरहेको छु ल माइक देऊ त भेरी गुड ल सानिया तिमी रेडी छौ हैन ओ ओके तिमी चाहिँ के गर भने अब 2 इन्चको सिन्का निकाल त्यहाँबाट ठिक छ त्यसै गरी 3 इन्चको सिन्का निकाल त त्यसै गरी अर्को चाहिँ तिमीले 5 इन्चको सिन्का निकाल त ल 5 इन्चको सिन्का निकाल्यो अब यो 3 सिन्कालाई जोडेर त्रिभुज बनाऊ त ल राम्रोसँग जोड त है जोड त जोड कति कति इन्चको सिन्का थियो तिम्रो 2, 3 र 5 इन्चको थियो हैन हो भेरी गुड अब चाहिँ यो त्रिभुज बन्यो त यो त्रिभुज बन्यो त बनेन किन बनेन किनकि जुनसुकै दुईवटा सिन्का जोड्दा बराबर हुन्छ त्यसलाई त्रिभुज बन्न सक्दैन भेरी गुड यसमा चाहिँ के गर्यो भने जुनसुकै तिमी के गर्यो भने दुईवटा सिन्का जोडेको हैन तेस्रो सिन्कासँग के भयो त बराबर भइहाल्यो त्यसैले के भयो त त्रिभुज बनेन ल अहिलेसम्म हामीले 3 ग्रुपको प्रस्तुत गरिसकेका छौँ त्यो 3 ग्रुपमा तपाईँहरूले भर्खर हेर्नुभयो यो चाहिँ यो ग्रुपहरूमा के भयो भने 3 ग्रुपले प्रस्तुत गर्दाखेरि त्रिभुज बनिरहेको अवस्था थिएन अब चाहिँ फेरि हामी चाहिँ के गरिरहेको छौँ भने यो ग्रुपमा आइसकेको छौँ अब यो ग्रुपको प्रस्तुत गर्ने पालो ल तिमीहरू नानीहरू यस ग्रुपमा चाहिँ को प्रस्तुत गर्न चाहन्छौ भने त तिमी प्रस्तुत गर्न चाहन्छु ल तिमीहरू आफ्नो चाहिँ परिचय दिने है म मनिषा कुमारी यस समूहबाट प्रस्तुत गर्न चाहन्छु अब यो मनिषा कुमारीले तिमी चाहिँ के गर नानी 2 सिन्का निकाल त अब ल त कुन हो 2 देखाऊ त हो भेरी गुड ठिक छ त्यस्तै गरी 3 सिन्का देखाऊ त मलाई हो 3 सिन्का ठिक छ त्यस्तै गरी 4 सिन्का देखाऊ त ल त त्यो सबै सिन्का अलग राखेको छ होइन हो भेरी गुड ल अब यो चाहिँ त्यो अलग राखेर त्यसलाई अब जोडे देखाऊ त ल त ल जोड त अब यो त्रिभुज बन्छ कि बन्दैन हेरौँ त है ल यो बहिनीले जोड्दै छिन् अब यो बन्छ कि बन्दैन हेरौँ ल भेरी गुड ल अब चाहिँ बहिनी तिमीसँग फेरि म प्रश्न सोध्छु यो माइक समाएर बोल्ने है ल माइक समाए त हो अब चाहिँ तिमी बताऊ त्रिभुज बन्यो कि बनेन बन्यो त्रिभुज बन्यो अनि त्यसपछि कसरी बन्यो भने रिजन दिन सक्छौ कसरी त्रिभुज बन्यो रिजन दिन सक्छौ ल देऊ त ल भन त जुनसुकै दुईवटा सिन्काहरू जोड्दा तेस्रो सिन्का भन्दा ठुलो भएमा त्रिभुज बन्छ हो भेरी गुड तिमी चाहिँ के गर्यो भने के कारण दियौ कि त्रिभुजको या हामी 3 सिन्का जोड्दाखेरि बन्ने त्रिभुजको 2 सिन्का जोड्दा तेस्रो सिन्का भन्दा के छ त ठुलो भएको हुनाले के भयो त त्रिभुज बन्छ ल थ्याङ्क यू बहिनी बस त ल बस र अब फेरि चाहिँ हामी अर्को ग्रुपकोमा प्रस्तुत गर्न गइरहेको छौँ अहिले भर्खर हामीले चाहिँ अरू ग्रुपहरू हेरिसक्यौँ अब फेरि यो चाहिँ यो ग्रुपको पालो भएको छ हामी यो ग्रुपमध्येमा ल यो ग्रुपको नानीहरू अब तिमीहरूमध्येमा है
कसले प्रस्तुत गर्न चाहन्छु ल भन त ओ यस ल अब तिमी चाहिँ आफ्नो परिचय देऊ त ल त यसमा माइकमा बोलेर म स्वेच्छा गुप्ता यस ग्रुपबाट प्रस्तुत गर्न गइरहेको छु हो स्वेच्छा हैन अब चाहिँ तिमी के गर नानी तिमी चाहिँ मैले भनेको सिन्का चाहिँ टिप्ने है ल ल एक इन्चको सिन्का टिप्छ त्यहाँबाट निकाल त एक छिन राख्ने अलग भेरी गुड एक इन्चको देखाऊ न माथि क्यामेरामा देखाऊ हो भेरी गुड त्यस्तै गरी चार इन्चको को छ कुन छ है ओ ल चार इन्चको एक ठाउँमा राख त्यस्तै गरी पाँच इन्चको हो भेरी गुड अब एक ठाउँमा राख ल अब यसलाई जोडेर देखाऊ त जोडेर त्रिभुज बनाऊ त बन्छ कि बन्दैन ल यहाँ चाहिँ हामीले यो ग्रुपबाट तिन इन्चको चार इन्चको र कति कति इन्चको लिएको तिमीले एक चार पाँच लिएको थियो ओके ओके एक चार पाँच ल अब जोडेर हेर न पहिला जोडेर हेर त ल ठिक छ त तिमी अर्को पनि चाहिँ ल ठिक छ त्यो ठिक छ अब अर्को गर त अर्को म तिमीलाई चाहिँ भनिरहेको छु ल तिन चार पाँच ल्याउ त सिन्का फेरि राख त सजाऊ त्यसलाई ल ठिक छ तिमी म फेरि अर्को तिमीलाई दिइहालेँ ल सजाएर त्यसलाई राख त ल हेर्नुहोस् है एक इन्चको सिन्का दुई इन्चको सिन्का तिन इन्चको सिन्का चार इन्चको सिन्का र पाँच इन्चको सिन्का क्रमशः बहिनीले यसरी राखेकी छन् अब त्यस्तै गरी यसमा चाहिँ मैले तिन इन्चको सिन्का निकालेँ त ल तिन इन्चको है भेरी गुड त्यस्तै गरी चार इन्चको निकालेँ त चार इन्चको र पाँच इन्चको निकाल ल ल पाँच इन्चको ल यसलाई जोडेर देखाऊ त ल जोडेर देखाऊ एकछिन है यहाँ अलिकति क्यामेरामा देख्नु पऱ्यो राम्रोसँग मिलाएर देखाऊ त राम्रोसँग मिलाएर देखाऊ भेरी गुड ल अब यो चाहिँ के भयो त भन त त्रिभुज बन्यो कि बनेन त्रिभुज बनेको बनेन बन्यो अब यसको चाहिँ त्रिभुज बन्यो भनेर के रिजन दिन्छौ दुईवटा सिन्काहरू जोड्दा तेस्रो सिन्काभन्दा ठुलो भएकोले त्रिभुज बन्यो भेरी गुड दुईवटा सिन्का जोड्दाखेरि तेस्रो सिन्काभन्दा भनौँ न त्यसको लम्बाइ बढी भएको हुनाले के भयो त त्रिभुज बन्यो ल यो ग्रुपलाई धेरै धेरै धन्यवाद बस थ्याङ्क यू अब चाहिँ हामी फेरि अर्को ग्रुपको पालो भएको छ प्रस्तुत गर्नको लागि त्यसै क्रममा हामी चाहिँ फेरि अर्को ग्रुपमा यो चाहिँ ग्रुप छात्रहरूको ग्रुप छ यस ग्रुपबाट को प्रस्तुत गर्न चाहन्छु है ल आफ्नो परिचय दिने पहिला म सागर कुमार वर्णवा यस ग्रुपबाट प्रस्तुत गर्न गइरहेको छु भेरी गुड यो चाहिँ हामी के गरेका छौँ यो ग्रुपबाट चाहिँ हामी भाइले आफ्नो नाम भनिसकेका छ सागर वर्णवाल ल भाइ तिमी चाहिँ एक इन्चको सिन्का निकाल त एक साइडमा छेउमा राख त हो भेरी गुड एक छेउमा राख त्यस्तै गरी तिमी दुई इन्चको सिन्का निकाल भेरी गुड त्यस्तै गरी तिमी तिन इन्चको सिन्का निकाल भेरी गुड अर्थात् तिमीले एक इन्चको होइन दुई इन्चको र तिन इन्चको सिन्का जोड्न गइरहेछौ र जोडेर त्रिभुज बनाऊ त हेरौँ है जोडेर बनाऊ त राम्रोसँग है अलिकति क्लियरली हेरोस् आफूले गरेर भएन अरूलाई पनि हेर्नु पऱ्यो यस तिमी के भयो त तिनवटै सिन्का जोड्दाखेरि के भयो त त्यो होइन एकदम त्रिभुजै कस्तो त्रिभुज बनिरहेछ भन तिमी आफै आफ्नै उसबाट बन्दैन त्रिभुज बन्दैन किन बन्दैन किन त्रिभुज किन बन्दैन ल देख गरे देखाऊ भन त किनकि जुनसुकै दुईवटा सिन्का जोड्दा तेस्रो सिन्का भन्दा बराबर वा इक्वल भएमा त्रिभुज बन्दैन हो भेरी गुड तिमी के भन्न भन्यो भने कि यो त्रिभुज बन्दैन किन बन्दैन भने तिनवटा सिन्काहरूमध्येमा कुनै दुईवटा सिन्का जोड्दाखेरि तेस्रो सिन्कामा के भयो त बराबर भइहाल्यो होइन बराबर भएको हुनाले के भयो त यो त्रिभुज बनेन है ल थ्याङ्क यू भाइ थ्याङ्क यू यो ग्रुपलाई ल फेरि चाहिँ हामी एउटा अर्को ग्रुपमा आइसकेको छौँ अब यो ग्रुपको प्रस्तुति छ अब यो ग्रुपबाट तिमी नै प्रस्तुत गर्न चाहन्छौ होइन तिमी आफ्नो परिचय देऊ त ल मेरो नाम राहुल कुमार रौनियार यस ग्रुपबाट म प्रस्तुत गर्न गइरहेको छु ल अब चाहिँ तिमी यस ग्रुपबाट हाम्रो भाइ चाहिँ नाम अघि नै भनिसकेको छ राहुल कुमार रौनियार हो ल तिमी चाहिँ दुई इन्चको सिन्का निकाल त राहुल भाइ हो भेरी गुड त्यस्तै गरी चार इन्चको सिन्का निकाल त यतातिर माइकमा उसमा पनि देखाउने है भिडियोमा पनि ल ठिक छ त्यस्तै गरी पाँच इन्चको सिन्का देखाऊ त ल त यतातिर यस एक ठाउँमा राख है त्यसलाई अहिले तिमीले निकालेको सिन्काहरू के छन् त दुई चार पाँच इन्चको छ है ल जोडेर अब त्रिभुज बन्छ कि बन्दैन हेराउ त ल त हेरौँ है
जोड्दा है राम्रोसँग नातिकन भेरी गुड ल अब म तिमीसँग के प्रश्न सोध्छु यसमा माइकमा बोल्ने यो त्रिभुज बन्यो कि बनेन बन्यो त्रिभुज बन्यो यो त्रिभुज कसरी बन्यो त रिजन दिन सक्छौ रिजन दिन सक्छु किनभने जुनसुकै दुईवटा सिङ्काहरूलाई जोड्दा तेस्रो सिङ्का ठुलो भएमा त्रिभुज बन्यो यसमा चाहिँ अलिकति तिमी चाहिँ के भन्यो भने अलिकति उल्टो पुल्टो भयो किनभने दुईवटा सिन्का जोड्दाखेरि तेस्रो सिन्काभन्दा के हुन्छ ठुलो भएको हुनाले जुनसुकै दुईवटा सिन्का यदि हामी यसलाई जोडेर ल्याउ त ल त दुईवटा सिन्का जोड न दुईवटा सिन्काले अलग लम्बाई जोड त दुईवटा सिन्कालाई जोड न यसरी हो भेरी गुड भेरी गुड ल अब त्यो दुईवटा सिन्का हेरेर जोड्दाखेरि तेस्रो सिन्काभन्दा ठुलो छ कि छैन हो त्यस्तै के हुन्छ भने त्रिभुज बन्ने कन्डिसन के हुन्छ भने कि यो तिनवटा सिन्का मध्येमा तिमी जुनसुकै दुईवटा सिन्का जोड्यो भने नि तेस्रो सिन्काभन्दाको के हुन्छ त यसको लम्बाइ ठुलो हुन्छ बढी हुन्छ होइन धेरै हुन्छ त्यसैले के हुन्छ त यो फेरि जोडेर भन त त्रिभुज बन्छ बन्दैन जोडेर देखाऊ त हो अनि त्यही भएर के हुन्छ त त्रिभुज यो राम्रोसँग जोड राम्रोसँग जोड अलिकति क्लियरली त्यही भएर के हुन्छ त त्रिभुज बन्छ ल थ्याङ्क यू यो ग्रुपलाई र अब आजको चाहिँ हाम्रो यस क्रियाकलापको चाहिँ अन्तिम ग्रुप छ हाम्रो यो अन्तिम ग्रुप अब चाहिँ अन्तिम ग्रुपलाई हामी चाहिँ प्रस्तुतको लागि भन्न गइरहेछौँ ल अब चाहिँ यो ग्रुपबाट कसले प्रस्तुत गर्ने हो ल त भेरी गुड आफ्नो परिचय दिने है ल माइक दिन्छु है म सुजित कुमार यस ग्रुपबाट केही प्रस्तुत गर्न गइरहेको छु भेरी गुड ल अब सुजित भाइ तिमी चाहिँ के गर भने एक इन्चको सिन्का निकाल त ल भेरी गुड त्यस्तै गरी तिमी दुई इन्चको सिन्का निकाल त यस भेरी गुड त्यस्तै गरी तिमी चार इन्चको सिन्का निकाल त यस देखाउ यतातिर भेरी गुड अर्थात् तिमीले एक इन्चको दुई इन्चको र चार इन्चको सिन्का निकालेर अब ल जोड त यो तिनवटै सिन्कालाई त्रिभुज बन्छ कि बन्दैन ल जोड है जोड न पहिला तिनवटा पहिला यो हो भेरी गुड यसरी पहिला जोड्ने त्रिभुज बनिरहेछ त त्रिभुज बनिरहेको ल भन त यो माइक ल्याऊ त ल त्रिभुज बनिरहेको छ त होइन सर त्रिभुज बनिरहेको छैन ल किन बनिरहेको छैन भन त सर किनकि जुनसुकै दुईवटा सिन्कालाई जोड्दा किनकि जुनसुकै दुईवटा सिन्कालाई जोड्दा सर तेस्रो सिन्काभन्दा कम भएमा त्रिभुज बन्दैन ल त्यो चाहिँ त्यो तिमी ती देखाउन सक्छौ देखाऊ त ल कसरी त्रिभुज बन्दैन रिजन देऊ त ल त यसको चाहिँ के भयो त तिमीले के भन्न चाह्यो भने कि दुईवटा सिन्का जोड्दाखेरि तेस्रो सिन्काभन्दा के भयो त सानो भयो होइन दुईवटा सिन्का जोड्दाखेरि तेस्रो सिन्काभन्दा के भयो त सानो भयो त्यसैले के भयो त त्रिभुज बनेन ल भेरी गुड यस आजको क्रियाकलापमा हामी चाहिँ यही कुरा सिक्यौँ कि कुनै पनि हामी चाहिँ के गर्छौँ भने यो आजको हामी एउटा क्रियाकलापमा एक इन्चको सिन्का दुई इन्चको सिन्का तिन इन्चको सिन्का चार इन्चको सिन्का र पाँच इन्चको सिन्काहरू ल्याएको थियौँ र यहाँ आठवटा ग्रुपहरू क्रिएट गरेर तपाईँहरूको समक्षमा एउटा सानो क्रियाकलापहरू पस्किने कोसिस गरेको छु र यो क्रियाकलापबाट तपाईँलाई के कस्तो होइन यसबाट केही कुराहरू तपाईँले कतिको लर्निङ भयो यो यदि सानो अलिकता पनि लर्निङ भएको छ भने प्लिज यो भिडियोलाई सेयर गरिदिनु होला लाइक गरिदिनु होला र आजको यस क्रियाकलापको मेन उद्देश्य के थियो भने कि त्रिभुज कसरी बन्छ होइन अब कसरी बन्छ त्यसको चाहिँ कारण खोज्नको लागि र कसरी बन्दैन र त्यो कारण हामीले चाहिँ खोज्नको लागि यही क्रियाकलापको उद्देश्य थियो होइन अनि आज चाहिँ हामी यो क्रियाकलापको अन्त गरेका छौँ र हाम्रो यो स्कुलका यो विद्यार्थीहरू पार्टिसिपेट भएका थिए र आजको पार्टिसिपेट हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको चाहिँ हामी यो क्रियाकलाप यही समाप्त गर्छु हस् त थ्याङ्क